र दर्शकवृन्द पुनः सबै सबैलाई स्वागत जनाउँछु यो सेकेन्ड हाफ मङ्पू गोल्ड कप 2022 को। र अहिले मैदानमा सम्पन्न भइरहेको छ आमुक्त परिवार सिलगढी भर्सेस इस्टर्न रेलवे कोलकाताको यो सेमी फाइनलको यो भिडान्त। र भर्खरै मात्र तपाईँहरू जोडिन सुरु भएको छ र नयाँ नयाँ तपाईँहरू जोडिनु सुरु गर्नुभएको छ भने तपाईँलाई अहिले म खेलको परिणाम बताइराखौँ कि आमुक्त परिवार सिलगढी 2 गोल गरेर अघि बढिरहेका छन् भने इस्टर्न रेलवे कोलकाता अहिलेसम्म गोलरहित यो सङ्घर्ष खेलिरहेका छन् र यो सेकेन्ड हाफको खेल चलिरहेको छ। एउटा तल्लो घर माथिल्लो घर होला र कसैले जुम गर्ने अनुरोध पनि गरिरहेका छन्। र तपाईँहरू आफ्नो प्रतिक्रिया लेख्न पनि नछोड्नुहोला र अहिले त मात्र तपाईँहरू हेर्न सुरु गर्नुभएको छ भने तपाईँहरूलाई बताइराखौँ कि व्हाइट एन्ड ग्रिन जर्सी इस्टर्न रेलवे कोलकाता छन् भने स्काई ब्लू जर्सीधारक आमुक्त परिवार सिलगढी खेलिरहेका छन्। र इजरायलबाट पनि कसैले हेरिरहनु भएको छ त्रितन्या राई, तपाईँलाई पनि स्वागत गर्छु यो मङ्पू गोल्ड कप 2022 को यो दोस्रो सेमी फाइनल अमुक्त परिवार सिलगढी बनाम इस्टर्न रेलवे कोलकातामा आज भिडन्त चलिरहेको छ र तपाईँलाई अहिलेसम्मको स्कोर बताइराख्छु 2 गोल गरेर अमुक्त परिवार सिलगढी अघि बढिरहेका छन्। र तपाईँहरू जहाँ जतैबाट पनि हेरिरहनु भएको छ तपाईँको लोकेसन लेख्दै कमेन्ट गर्न नभुल्नुहोला। र कुवेतबाट पनि हेरिरहनु भएको छ दीपक गुरुङजीले, तपाईँलाई पनि स्वागत गर्छौँ। तपाईँले अहिले हेरिरहनु भएको छ आमुक्त परिवार सिलगढी भर्सेस इस्टर्न रेलवे कोलकाताको यो सेकेन्ड सेमी फाइनल। र पुरापुरी खेललाई अहिलेघरि आमुक्त परिवार सिलगढीले नियन्त्रणमा लिइरहेका छन्।
र खेलको चाप पनि आमुक्त परिवारको पक्षबाट नै बढिरहेको छ। र फेरि पनि यो गोल इस्टर्न रेलवेको गोल पोस्टतर्फ यो बल र तपाईँले यस खेलको मजा लिइरहनु भएको छ भने तपाईँले आफ्ना साथीहरूसित पनि सेयर गर्न नभुल्नुहोला र साथीहरूलाई पनि ट्याग गरेर यो खेलको आनन्द खेलको मनोरञ्जन तपाईँहरू साथसाथै लिन सक्नुहुनेछ। र फेरि पनि यो गोल इस्टर्न रेलवेले मुक्त परिवारको गोल पोस्टतर्फ बढाए तापनि बल ग्राउन्डदेखि बाहिर गइसकेको छ। र भूषण तामाङले आज लास्ट सेमी हो भनेर लेख्नुभएको छ र हजुर तपाईँलाई पनि प्रतिक्रिया। र आज यो दोस्रो सेमी फाइनल भइसकेको छ र तपाईँहरूलाई अवगत गराइराखौँ कि पहिलो सेमी फाइनलमा नर्थ बेङ्गाल आर्म पुलिसलाई पराजित गर्दै दार्जिलिङ पुलिस टिम फाइनल राउन्डमा पुगिसकेका छन् भने आजको यस दोस्रो सेमी फाइनलबाट जसले यो खेललाई आफ्नो पक्षमा लिन्छ उनीसित यो दार्जिलिङ पुलिसको घमासान भिडन्त फाइनल खेलमा हुनेछ। र मिरिक सौरेनीबाट त अलिक जुम गरिदिने तपाईँले भनिरहनु भएको छ, यो मोबाइलबाट जुम गरिरहेका छौँ र खेल भइरहेको समय यो जुम गर्दाखेरि धेरै नजिक आउने गर्छ, कतिवटा कुरा हामीले तपाईँलाई देखाउन सक्न असमर्थ बन्छौँ। र यो कर्नर किक अलिघरि इस्टर्न रेलवे कोलकाताको पक्षमा छ र यो गोल पोस्ट आमुक्त परिवार सिलगढी र राम्रो राम्रो कोसिस रहँदा रहँदै पनि यो गोल पोस्टभित्र छिर्नदेखि केही टाढा रहेको कारण गोल रहित नै बन्यो। इस्टर्न रेलवेले कोसिस गरिरहेका छन्
इस्टर्न रेलवेको पक्षबाट यो गोल र यही राम्रो मौका पनि चुकेको छ। गोल भित्र गोल पोस्टभित्र गोल छिर्न सकेन र यो बल पुनः आमुक्त परिवारको पक्षबाट यो इस्टर्न रेलवेको गोल पोस्टतर्फ बढिरहेको छ। पोस्ट नजिकैको यो बल र भर्खरै मात्र तपाईँहरू हेरिरहनु भएको छ भने तपाईँहरूको निम्ति फेरि म यो जानकारी सार्वजनिक गरिरहेको छु र तपाईँहरूले हेर्दै हुनुहुन्छ मङ्पूमा आयोजित मङ्पू गोल्ड कप 2022 यो दोस्रो सेमी फाइनल र सेमी फाइनलमा स्काई ब्लू कलर जर्सीमा आमुक्त परिवार सिलगढी रहेका छन् भने व्हाइट एन्ड ग्रिन जर्सीमा इस्टर्न रेलवे कोलकाताका खेलाडीहरू खेलिरहेका छन् र यो दोस्रो हाफ तपाईँहरू हेरिरहनु भएको छ र खेलको परिणाम अहिलेसम्म आमुक्त परिवार दुई गोल लिएर अघि बढिरहेका छन् भने इस्टर्न रेलवे कोलकाता गोलरहित यो सङ्घर्षमा सङ्घर्षरत छन्। चेन्नईबाट पनि हेरिरहनु भएको छ सन्तोष मुखिया, उहाँले लेख्नु भएको छ र नयाँ जति पनि जोडिरहनु भएको छ तपाईँले आफ्नो लोकेसन लेख्दै आफ्नो प्रतिक्रिया आफ्नो कमेन्ट पनि लेख्न सक्नुहुनेछ र आफ्नो आजको यो टिम कुन दलपट्टि तपाईँहरू हुनुहुन्छ कुन टिमपट्टि हुनुहुन्छ र त्यो पनि तपाईँहरू लेख्न सक्नुहुनेछ। एकतिर आमुक्त परिवार सिलगढी रहेका छन्, अर्कोतिर इस्टर्न रेलवे कोलकाता। बेङ्गलोर सिटीबाट पनि हेरिरहनु भएको छ, लेखिरहनु भएको छ
Very bad. र अहिलेसम्मको खेलको परिणाम आमुक्त परिवार दुई गोल गरेर अघि बढिरहेका छन् भने इस्टर्न रेलवे कोलकाता अहिलेसम्म पनि सङ्घर्षमय खेलमा सङ्घर्षरत रहे तापनि कुनै गोल गर्न सकिरहेका छैनन्। र यो घमासान खेल रोमाञ्चक खेल चलिरहेको छ मङ्पु जनमैदानमा आमुक्त परिवार सिलगढी अनि इस्टर्न रेलवे माझ। र तपाईँहरू अहिले हेरिरहनु भएको छ सेकेन्ड हाफ उत्तरार्धको खेल। र स्काई ब्लू जर्सीमा तपाईँहरूले याद गरिराख्नुहोस् आमुक्त परिवार सिलगढी भने व्हाइट एन्ड ग्रिन जर्सीमा इस्टर्न रेलवे कोलकाता। र सेमी फाइनल सजिलो गेम हुँदैन, विभिन्न दलहरूलाई जितेर चुनिएर आएका दलहरू माझको यो भिडान्त सेमी फाइनल र यसै सेमी फाइनलबाट फाइनलमा चुनिने उत्कृष्ट टिम हुनसक्छ। र तपाईँहरू भर्खरै हेरिरहनु भएको छ भने बताइराखौँ कि पहिलो पोलबाट नर्थ बेङ्गाल आम पुलिसलाई परास्त गर्दै सेमी फाइनलदेखि फाइनलमा प्रवेश गरिसकेको छ दार्जिलिङ पुलिस भने आजको यो दोस्रो सेमी फाइनल र यो इस्टर्न रेलवेलाई अहिलेसम्म भाग्यले साथ नदिइरहेको नै प्रायः प्रमाणित भइरहेको छ। गोल पोस्टभित्र आक्रमण रहे तापनि फ्यातुलो आक्रमण अनि गोल छिर्न नसकिरहेको अवस्था माझ भिडिरहेका छन् इस्टर्न रेलवे कोलकाता। र प्राय अलिक यो सेकेन्ड हाफ बेङ्गलोरबाट हेरिरहेका छन् हाम्रा दर्शकहरूले। तपाईँहरू सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु र तपाईँहरूलाई फाइनल म्याचको पनि प्रसारण प्रत्यक्ष प्रसारण चाहिए लाइभ चाहिएमा तपाईँहरू यो प्रतिक्रिया लेखिराख्न सक्नुहुनेछ। र तपाईँहरूलाई एउटा निवेदन, तपाईँहरूले यसलाई आफ्ना साथीहरूसित पनि सेयर गरिराख्नुहोस्, सँगै यो खेलको मजा लिनुहोस्। यो खुबै रोमाञ्चक खेल चलिरहेको छ मङ्पु वर्ल्ड कप 2022 यो सेकेन्ड सेमी फाइनल। र यो दोस्रो हाफमा पनि मानिसहरू उठेका छैनन्। यो खुबै रोमाञ्चक खेलले नै मानिसहरूलाई यसरी रोक्न सफल भएको छ। Hey!
आयो भनेर त्यो र आमुक्त परिवारको पक्षबाट यो गोल पोस्टतर्फ बढिरहेको छ र बिचैमा बाधा इस्टर्न रेलवे कोलकाताले दिएर बल रोक्यो र अनुशासनहीन यो खेल प्रदर्शनको निम्ति अम्पायरबाट यो येलो कार्ड र स्कोर बार बार मानिसहरूले स्कोर सोधिरहेका छन् र स्कोर तपाईँलाई बताइराखौँ कि यो उत्तरार्धको खेल मतलब सेकेन्ड हाफको यो खेल तपाईँहरू हेरिरहनु भएको छ र अहिलेसम्मको खेलको परिणाम आमुक्त परिवार सिलगढी 2 गोल गरेर अघि बढिरहेका छन् भने इस्टर्न रेलवे कोलकाता अहिलेसम्म गोलरहित 0 गोल लिएर यो सङ्घर्षमय खेलमा सामेल छन् र नयाँहरूले अहिले भर्खरै मात्र जोडेर तपाईँहरू हेरिरहनु भएको छ भने आफ्नो लोकेसन लेख्नुहोस् प्रतिक्रिया लेख्नुहोस् तपाईँलाई फाइनल म्याचको भिडियो चाहियो भने पनि तपाईँहरू लेखिरहनुहोस् र इस्टर्न रेलवे कोलकाताको गोल पोस्ट नजिकमा यो भिडान्त असफल बन्यो आमुक्त परिवार सिलगढीको निम्ति र आमुक्त परिवारले नै यो बललाई फेरि इस्टर्न रेलवेको पक्षमा इस्टर्न रेलवेको गोल पोस्टतर्फ बढाए तापनि यो इस्टर्न रेलवेको डिफेन्स लाइनले यसलाई गोल हुनदेखि रोके सुरेन प्रधान सर उहाँ पनि जोडिनु भएको छ उहाँले स्कोर सोधिरहनु भएको छ र तपाईँ अहिले हेरिरहनु भएको छ यो दोस्रो हाफ हेरिरहनु भएको छ अहिले आमुक्त परिवार 2 गोल गरेर अघि बढिरहेका छन् इस्टर्न रेलवे कोलकाता अहिलेसम्म गोलरहित यो सङ्घर्षमा भिडिरहेका छन् र आमुक्त परिवार समयको यो विजेता यो आफ्नो र नित्यम साम्पाङ राईको यो प्रश्न दार्जिलिङ पुलिस फाइनल पुग्यो कि पुगेन को छ र पहिलो पोलबाट दार्जिलिङ पुलिस नर्थ बेङ्गल आर्म पुलिसलाई परास्त गर्दै फाइनलमा प्रवेश गरिसकेका छन् र तपाईँ जानकारी
टिममाथि चिन्ह गर्ने रहेछ भन्ने बताइरहनु भएको छ र तपाईँलाई जानकारी गराइराखौँ कि खेलको परिणाम कुनै पनि समय कुनै पनि सेकेन्डमा बदलन सक्छ। तपाईँ धैर्य गरेर बस्नुहोस्, तपाईँको टिमले कुनै पनि समय गोल गर्न सक्छ। यसले यही आशा भरोसा तपाईँ राख्नुहोस् र खेल यो रोमाञ्चक खेल तपाईँहरू समक्ष राखिरहेको छु, यसलाई आफ्नो साथीहरूसित पनि सेयर गर्न नभुल्नुहोला। र प्रायः प्रायः एकतर्फी यो भिडान्त, एकतर्फी यो चाप आमुक्त परिवार सिलगढीको इस्टर्न रेलवे कोलकाता विरुद्ध बढिरहेको छ। इस्टर्न रेलवे कोलकाताको यो मौका र गोल पोस्टदेखि धेरै नै बाहिर बल, र मैले अघि पनि बताइरहेँ कि इस्टर्न रेलवेलाई भाग्यले साथ आज दिइरहेको छैन र सुन्दर सुन्दर मौकाहरू पनि आज इस्टर्न रेलवे कोलकाताले चुकाइसकेको छ र एकाधिक प्रयास इस्टर्न रेलवेले गरे तापनि अहिलेसम्मको खेलको परिणाममा शून्य गोल लिएर नै मङ्पू गोल्ड कप 2022 यो दोस्रो सेमी फाइनलको दोस्रो हाफमा भिडिरहेका छन् र आमुक्त परिवार सिलगढी 2 गरेर अघि बढिरहेका छन्। र आमुक्त परिवारको पक्षबाट यो
इस्टर्न रेलवेको गोल पोस्टमा भएको यो भिडान्त र तपाईँहरू स्कोर सुनेर तपाईँहरू निराश नबन्नुहोस्। यो अहिलेसम्मको खेलहरू क्वार्टर फाइनलदेखि यो सेमी फाइनलहरू जम्मै नै यो अन्तिम क्षणमा बराबरी भएर पेनल्टी किक आउट पनि भएर यहाँ खेलको निर्णय दिनपर्ने अवस्थामा पुगेको प्रायः जस्तो गेमहरू छ र कुनै पनि समय कुनै पनि दलले गोल गर्न सक्छ, सङ्घर्ष कायम छ। रामुक्त परिवारको पक्षबाट नि यो आक्रमण इस्टर्न रेलवेको गोल पोस्टमा भए तापनि यो नाकाम प्रयास र इस्टर्न रेलवेको खुट्टामा अहिले बल र पुनः आमुक्त परिवारले यस बललाई नियन्त्रणमा लिइसकेको छ। फेरि पनि आमुक्त परिवारको पक्षमा यो गोल र आमुक्त परिवारले खेललाई पूर्ण आफ्नो नियन्त्रणमा लिइसकेको छ यो गोल पोस्टतर्फ फेरि र यो फेरि यो गोल आमुक्त परिवार सिलगढीको पक्षबाट र आमुक्त परिवारले पुरापुरी आफ्नो हातमा लिइसकेको छ यो आजको खेललाई र आज यो तेस्रो गोल आमुक्त परिवारकै पक्षबाट इस्टर्न रेलवे कोलकातालाई गरिसकेको छ र यो समय धेरै छैन, पक्का पक्की गरिसकेका छन् आमुक्त परिवार सिलगढीले भने। दर्शकहरूको पनि यहाँ चलाचल बढ्न थालिसकेको छ कि उहाँहरूले निराश बनिसकेको स्थिति प्रायः सृजना भइसकेको छ। दुःखको कुरा आज इस्टर्न रेलवे कोलकाताले भने जस्तो प्रदर्शन गर्न सकिरहेका छैनन् र शून्यको विरुद्ध तीन गोल गरेर आमुक्त परिवार सिलगढी
अहिले यो सेकेन्ड सेमी फाइनलमा खेलिरहेका छन् र यो अहिलेसम्मको समय अनि गोलको परिणाम हेर्दाखेरि अमुक्त परिवार सिलगढीले पक्का पक्की फाइनलमा आफ्नो स्थान बनाइसकेको छ र फाइनलमा यदि अमुक्त परिवार नै रह्यो भने दार्जिलिङ पुलिस अनि अमुक्त परिवार सिलगढीको खुबै घमासान भिडन्त हुन सक्ने सम्भावना यो खेलले बताइरहेको छ र मैदानमा यो सम्पन्न खेल अहिलेघरि उत्तरार्ध सेकेन्ड हाफको यो अन्त अन्ततिर नै आइरहेको छ र हेर्न नछोड्नुहोला तपाईँलाई यो खेलको मजा तपाईँले यदि लिइरहनु भएको छ भने आफ्नो साथीभाइलाई पनि तपाईँहरू अहिले नै सेयर गरेर सँगै हेर्न सक्नुहुनेछ आमुक्त परिवारले यो इस्टर्न रेलवेको गोल पोस्ट नजिक नजिक यसरी बल घुमाइरहेका छन् र तपाईँहरू कहाँबाट हेर्नु हेर्दै हेरिरहनु भएको छ तपाईँले आफ्नो लोकेसन लेख्न सक्नुहुनेछ आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ इस्टर्न रेलवे कोलकाताको यो कोसिस यो प्रयास निरन्तर चलिरहेको छ भने आमुक्त परिवार सिलगढीले अहिलेसम्म इस्टर्न रेलवे कोलकातालाई कुनै गोल गर्ने मौका दिएका छन् एक गोल गर्न थरी कुनै मौका कुनै कसर छोडेका छैनन् र डिफेन्स लाइन आमुक्त परिवारले आफ्नो जिम्मेवारी आफ्नो भूमिका खुबै निभाइरहेका छन् र त्यसैको कारण पनि इस्टर्न रेलवे कोलकाता अहिलेसम्म गोल रहित यो सङ्घर्ष यो खेलको अन्त अन्ततिर र दर्शकवृन्द यो खेल आज अम्पायरले यो अन्त भइसकेको सिटी फुकिसकेका छन् र तपाईँहरूलाई बताइराखौँ तपाईँहरू भर्खरै मात्र यसलाई हेर्न सुरु गर्नुभएको थियो भने र आज यो मङ्पू गोल्ड कप 2022 दोस्रो सेमी फाइनल आमुक्त परिवार सिलगढी बनाम इस्टर्न रेलवे कोलकातामा आज यो सम्पन्न भएको थियो र आज 3 गोल गरेर आमुक्त परिवार सिलगढी इस्टर्न रेलवे कोलकाता विरुद्ध विजय बनेका छन् र आगामी फाइनल खेलको निम्ति एक पक्षबाट दार्जिलिङ पुलिस टिम तयार बसेका छन् भने अर्कोतर्फ आज आमुक्त परिवार सिलगढी तयार बसेका छन् र आगामी फाइनल खेलमा दार्जिलिङ पुलिस बनाम आमुक्त परिवारको खुबै घमासान भिडन्त हुने भएको छ र आजको यो खेललाई तपाईँहरू समक्ष प्रत्यक्ष प्रसारण गरिसके तपाईँले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ साथीहरूसित
सेयर गर्न सक्नुहुनेछ र अहिले पनि म तपाईँहरूलाई यो एउटा सुन्दर प्राकृतिक दृश्य यो क्षितिजमा देखिरहेको तपाईँहरू समक्ष पनि देखाइरहेको छु। यसको साथसाथै म तपाईँहरूदेखि अन्ततिर पनि आइसकेको छु। यो खेलको प्रत्यक्ष प्रसारणबाट र सधैँ मङ्पु न्युज हेर्दै गर्नु होला। हामी तपाईँहरूलाई यस्तै रोचक खेलकुदहरू विभिन्न कार्यक्रमहरू देखाउन छोड्ने छैनौँ। हाम्रो युट्युब च्यानल पनि छ, तपाईँले त्यहाँ गएर पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र आज मात्र नयाँले हेर्नुभएको छ भने हाम्रो फेसबुकमा मङ्पु न्युज च्यानललाई लाइक एन्ड फलो पनि गर्न सक्नुहुनेछ। र तपाईँहरू सबै सबैलाई आजको यस खेल अन्त भइसकेको अम्पायरले बताइसकेपछि यो मनोरम यो प्राकृतिक दृश्य बताउँदै देखाउँदै म तपाईँहरूदेखि बिदा लिन चाहन्छु। र अहिले यो जुन एउटा प्राकृतिक यो एउटा मनोरम दृश्य जुन यहाँ छाएको छ र यसलाई मानिसहरूले आनन्द लिइरहेका छन्, यसमा फोटो क्लिक गर्ने पनि कोसिस गरिरहेका छन्। र सँगैमा यहाँ हाम्रो साथी किशोर राई पनि हुनुहुन्छ है। र अन्तमा किशोर राई साथीले मेरो फोटो पनि क्लिक गरिदिनु भएको छ र तपाईँलाई है हाम्रो यो च्यानलमा स्वागत गर्छु। र आजको तपाईँलाई यो खेल कस्तो लाग्यो र अहिलेसम्म तपाईँले यो खेललाई कसरी हेरिरहनु भएको छ? डेली हेर्नुहुन्छ हुँदैन यो केही प्रतिक्रिया? हजुर, धन्यवाद राजेश साथीलाई। र एकदमै रमाइलो भइरहेको छ यो मङ्पु गोल्ड कप 2022 र हामी पारी सिटोङ बस्तीबाट आउँछौँ यहाँ हेर्न खेलको लागि। र यो एउटा हाम्रो क्षेत्रमा अब हाम्रो छिमेकी क्षेत्रमा यो एकदमै गौरवोद्दित यो कप हो हामी पनि मान्छौँ। र म मात्र होइन हाम्रो प्रायः सबै आज पिकअपतिरै आउँदैछ, पिकअपहरू पनि रिजर्भ गर्दै गाडी अहिले व्यस्त छ यो टुरिज्मको कारणले गर्दाखेरि पिकअपमा भए पनि आइरहेको छौँ। अनि यो चाहिँ अब यो खेल अझै पनि यो यस्तो खेलहरू यहाँ जुन यो हाम्रो क्षेत्रमा यो यहीँ मात्रै छ यत्रो ठुलो ग्राउन्ड, र अझ यो भावी दिनहरूमा पनि एकदमै राम्रो खेलहरू सम्पन्न भएर जाओस् भन्ने हाम्रो पनि इच्छा छ, चाहना छ। हामी पनि राम्रो राम्रो यहाँ खेलाडीहरू हामीले हेर्न पाइरहेको छौँ, जस्तै आइएसएल खेल्ने अस्ति पनि देख्यौँ, अनि आज हामीले त्यो इस्टर्न रेलवे कलकत्ताका जो भावी पूर्व भाइचुङहरूसँग खेल्नुभएको प्लेयर्स पनि हुनुहुँदो रहेछ अघि हामीले देख्यौँ, र एकदमै मजा आइरहेको छ, मनोरञ्जन लिइरहेको छौँ। यो फाइनल खेल चाहिँ है दार्जिलिङ पुलिस बनाम आज आमुक्त परिवार फाइनल बसेको छ है, के कस्तो हुन्छ होला तपाईँको उत्सुकता खेलप्रति कस्तो छ यो? हजुर, एकदमै राम्रो हुन्छ। मैले किनकि दार्जिलिङको पनि खेल अस्ति हेरेँ, उहाँहरूको एकदमै राम्रो छ, सानसानो भाइहरू छ हाम्रो नेपाली भाइहरू, एकदमै स्पिड हुनुहुन्छ, साथसाथै अलिकति हाम्रो अलिकति डर पनि हुन्छ है। अनि उहाँ यहाँ आमुक्त परिवारको त अब सबै हाम्रो सायद नाइजेरियनहरू होला। तपाईँलाई है यसमा अलिकति थपिराखौँ, सबै मानिसहरूले अहिले सोसियल मिडियामा यसरी विदेशी प्लेयरहरूलाई खेलाइनु हुँदैन भन्छ है, तपाईँलाई कस्तो लाग्छ यस विषयमा? होइन, अब जस्तै त्यो मिक्सअप छ नि, मिक्सअप त खेलाउनु पऱ्यो नि, हाम्रोहरूले सिक्छ नि, धेरै थुप्रै कुरोहरू सिक्छ उहाँहरू बाहिर जे पनि खेलेर आएको हुन्छ, अनि उहाँहरूबाट थुप्रो धेरै टेक्निकली खेलको टेक्निकली विषयहरूमा अनि विषयवस्तु पनि सिक्छ, अनि उहाँहरूले थुप्रै कुरोहरू सिक्नु पाउँछ जस्तो लाग्छ। अनि हाम्रो पनि छँदैछ, हाम्रो जस्तै अब दार्जिलिङ पुलिसमा हाम्रो एकजना बाहिरकोहरू एउटा पनि छैन, जस्तै अनि अब जस्तै यहाँ आमुक्त परिवारमा पनि हाम्रो यहाँकोहरू पनि छ अनि बाहिरकोहरू पनि छ, अनि मिक्सअप भएर खेल्दाखेरि चाहिँ खेलमै डेभलप हुन्छ जस्तो लाग्छ मलाई। अनि हुन्छ, धन्यवाद। दर्शकवृन्द, यो खेल समाप्त भइसकेको छ र यो एउटा सानो मजाको कुरा है बातचित गर्दा गर्दै म तपाईँलाई यो मनोरम दृश्य पनि देखाइसकेँ र आजलाई पनि म राजेश थापा तपाईँहरू सबैदेखि बिदा लिन चाहन्छु। हेर्दै गर्नु मङ्पु न्युज सधैँ तपाईँहरूको साथमा।